बाईलाइन का सातवां आरएमसी सीमेंट। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाईलाइन। देशकै सबैभन्दा पुरानो राजनीतिक पार्टी नेपाली कङ्ग्रेस प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्दादेखि सङ्घीय गणतन्त्र प्राप्तिसम्मको विभिन्न चरणका आन्दोलनमा अनवरत मैदानमा रहेर बेग्लै इतिहास रच्न सफल पनि भयो। तर मुलुक सङ्घीय संरचनामा प्रवेश गर्दै गर्दा भने इतिहासमै नभोगेको पराजय भोग्दै प्रतिपक्षको भूमिकामा समेटिएको यो बेला सेलाएका कार्यकर्तामा उत्साह सर्जन गर्न भन्दै विधान संशोधन प्रस्ताव सहित महासमिति बैठक बोलाइयो मङ्सिर 29 गते। संघीय गणतन्त्र सहितको संविधान जारी भएको 3 वर्षपछि अन्ततः नेपाली कङ्ग्रेस पनि विधिवत रूपमा संघीयताको ढाँचामा रूपान्तरित भएको छ। 4 दिनका लागि बोलाइएको महासमिति बैठक 9 दिनसम्म चल्यो र अन्ततः 9 पटक संशोधित प्रस्तावलाई महासमिति बैठकबाट प्राप्त सुझावहरूलाई मध्यनजर राखी केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मत रूपमा पारित पनि गरियो। यही प्रसंग आजको बाईलाइनमा। 13 महाधिवेशनबाट शेरबहादुर देउवा सभापति भएपछि पहिलो पटक मङ्सिर 29 गतेबाट 4 दिनका लागि महासमिति बैठक बोलाइयो। उद्देश्य थियो नेपाली कङ्ग्रेसको विधान मस्यौदा महासमिति सदस्यको रायसहित पारित गर्ने। महासमिति सदस्यहरू पनि केन्द्रबाट बैठक आह्वान भएपछि उत्साह बोकेर आए राजधानी। तर मङ्सिर 29 गते उद्घाटन सत्रमा पार्टी सभापति तथा वरिष्ठ नेता रामचन्द्र पौडेलबीच जुन कटाक्षको माहौल रह्यो त्यसले सशङ्कित पनि बनायो। महासमिति बैठकमा पार्टीमा रहेको गुट उपगुटको अन्तर सङ्घर्ष अन्त हुने आश बोकेर आएका सदस्यहरू निराश पनि बने। जन केन्द्रीय सदस्यहरू बीच नै विधान मस्यौदामा असहमति रहेकाले बैठकमा विधान मस्यौदा प्रस्तुत गर्न ढिलाइ भएपछि मञ्चमै हात हलाहलको अवस्था पनि आयो। यसले गर्दा महासमिति बैठक अरू 5 दिन लम्बियो, अर्थात् 3 गते सकिन पर्ने बैठक 8 गते साँझ बल्ल समापन भयो। नेपाली काङ्ग्रेस महासमिति बैठक विधान संशोधन गर्दै सकिएको छ। महासमिति बैठकको समापन समारोहमा पार्टीका शीर्षस्थ नेताले नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने बताए। मङ्सिर 29 गते भिरकुटी मण्डपमा महासमिति बैठकको उद्घाटन समारोहमा देखिएको काङ्ग्रेस नेतृत्वको उदास मुहार समापन समारोहमा देखिएन। उद्घाटन समारोहमा एक अर्काप्रति कटाक्ष गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समापन समारोहमा एक अर्कालाई पार्टीको जिम्मेवार नेतृत्वको रूपमा प्रस्तुत गरे। पुस 3 गते सकिने भनिएको महासमिति बैठक 5 दिन ढिला गरी सकिँदा असन्तुष्ट देखिएका महासमिति सदस्यलाई नेतृत्वले एकताको सन्देश दिने प्रयास गर्यो। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, रामचन्द्र यु पौडेलको तर्फबाट पनि सबै साथीहरूले चाहिँ आफ्ना कुरा निर्धक्क राख्नुभयो। तर जुनसुक बाहिर प्रेसमा थियो भने थियो, काङ्ग्रेस पार्टीलाई नचिनेकाहरूले जे पाए त्यो हल्ला गर्दै थियो, त्यो चाहिँ असत्य साबित भएको छ। मेरो लागि उहाँ उपलब्धि हुन्छ। नेपाली काङ्ग्रेस एकता नचाहने
झगडा गरिन चाहने झगडा लगाउन चाहने तत्त्वहरू आज परास्त भएका छन्। साथीहरूमा खुल्दुली पनि थियो, तर आज आएर नेपाली काङ्ग्रेसको यो महासमिति अन्त हुँदै गर्दा, समापन हुँदै गर्दा, नेपाली काङ्ग्रेसले आज देशभरिका दुनियाँभरिका आफ्ना शुभचिन्तकहरूलाई भित्रैदेखि आश्वस्त हुने गरी एकताको सन्देश दिएको छ। चुनावमा पराजय भोगेपछि संसद तथा पार्टीमा निरन्तर कमजोर देखिँदै गएको काङ्ग्रेस नेतृत्वले अब सशक्त रूपमा अगाडि बढ्ने उद्घोष गर्यो। सभापति देउवाले सरकार निरङ्कुश ढङ्गले अगाडि बढ्न खोजेको बताउँदै कार्यकर्तालाई आन्दोलनको तयारी गर्न आह्वान गर्नुभयो। पार्टीभित्र आलोचना हुनु स्वाभाविक कुरा हो। अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई, एमाले ओली सरकार यसको जो अपराध हुँदै गर्दैछ, आज जो बदमासी गर्दैछ, सारा देशमा चाहिँ निरङ्कुश त लाग्नु खोजिरहेको छ, देशमा चाहिँ जनतालाई दुःख दिन खोजिरहेको छ, यसको विरुद्धमा अब आन्दोलन गरेर दिलाउँदैछ नि फेरि सब साथीहरूले चाहिँ अब तयार हुनुपर्छ। काङ्ग्रेस कमजोर हुनुको मुख्य कारण पार्टीभित्रको अन्तर्घात भएको भन्दै देउवाले अन्तर्घातीलाई तल्लो निकायबाट नै तह लगाउन कार्यकर्तामा आह्वान गर्नुभयो। हाम्रो पार्टी तर्फबाट धन्यवाद दिएर उद्धिले कि दिने कि धन्यवाद चिठले पनि दिने त्यही गर्नु पाएको छैन। अब तिमीलाई कारवा गरौँ, तिमीलाई कारवा गरेर नजर्ने हो, त्यस्तोलाई जबसम्म कारवाही हुँदैन तबसम्म फेरि त्यही हुन्छ। हाम्रो आफ्नै साथीसँग साथीस् त आफ्नोसँग झगडा छ गाउँ ठाउँमा, यो हाउसमा मान्छे जस भन्छ के गर्ने। पार्टी एक ढिक्का भएको सन्देश दिन खोजेको काङ्ग्रेस नेतृत्वले पार्टी जागरूक बनाउन गाउँ गाउँमा अभियान चलाउने उद्घोष गरेको छ। देर आए दुरुस्त आए भने झैं उद्घाटन सत्रमा पार्टीका शीर्ष नेताहरू बीच देखिएको तिक्तता पखालिएको अनुभव गरे सहभागीहरूले। अनि देशलाई समेत विवाद होइन एकताको सन्देश दिन खोजेको देखियो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले। नौ दिनमा त्यस्तो के भयो जसले नेपाली कङ्ग्रेसमा उत्साह सर्जन गर्यो? प्रसङ्ग जोड्नेछौ एकैछिनको विश्रामपछि। दुई हजार सत्र सालमा पहिलो पटक जारी भएको नेपाली कङ्ग्रेसको विधान नवौं पटक संशोधन गरिएको हो। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति तथा पदाधिकारी संख्या बढाउने र निर्वाचन प्रक्रिया बारेमा केन्द्रीय नेताहरू बीचमै सहमति जुट्न नसकेपछि समयमा विधान महासमिति सदस्यको हातमा पुग्न सकेन। तर अन्ततः पदाधिकारी संख्या 15 पुर्याइयो भने केन्द्रीय सदस्यहरू पनि समावेशिताको सुनिश्चितता गर्दै जम्बो नै हुने भयो। लामो रस्साकसी र घनीभूत छलफलपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति 167 सदस्यीय हुने भएको छ। आइतबार सकिएको काङ्ग्रेसको महासमिति बैठकले विधान संशोधन प्रस्ताव सर्वसहमतले अनुमोदन गरेसँगै केन्द्रीय कार्य समितिको संख्या बढेको हो। अब काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा प्रवक्ता सहित 15 पदाधिकारी हुनेछन्, जसमा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष तथा 1 प्रवक्ता हुनेछन्। सभापतिले केन्द्रीय सदस्य मध्येबाट कोषाध्यक्ष मनोनित गर्नेछन्। काङ्ग्रेसले सहमहामन्त्रीहरू समावेशिताका आधारमा महाधिवेशनबाट निर्वाचित गर्नेछ। केन्द्रीय महाधिवेशनका प्रतिनिधिले कम्तीमा 10 निरन्तर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएका महिला महाधिवेशन प्रतिनिधि मध्येबाट 1 सहमहामन्त्री चयन गर्नेछन्। त्यस्तै आदिवासी जनजाति महाधिवेशन प्रतिनिधि मध्येबाट 1, दलित महाधिवेशन प्रतिनिधि मध्येबाट 1, मधेसी महाधिवेशन प्रतिनिधि मध्येबाट 1, खस आर्य महाधिवेशन प्रतिनिधि मध्येबाट 1, थारू मधेसीय प्रतिनिधि मध्येबाट 1,
मुस्लिम महाधिवेशन प्रतिनिधि मध्येबाट एक र पिछडिएको क्षेत्रका महाधिवेशन प्रतिनिधि मध्येबाट एकजना सहमहामन्त्री निर्वाचित गरिनेछ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा महाधिवेशन प्रतिनिधि मध्येबाट खुल्लातर्फ 35 जना महिला महाधिवेशन प्रतिनिधि मध्येबाट 9 जना केन्द्रीय सदस्यहरू निर्वाचित हुने विधानमा प्रस्ताव गरिएको छ। विधानमा गरिएको प्रस्ताव अनुसार प्रत्येक प्रदेशका महाधिवेशन प्रतिनिधि मध्येबाट एकजना महिला चाहिँ 3-3 जनाका दलले 21 जना केन्द्रीय सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन्। समावेशी तर्फ दलित महाधिवेशन प्रतिनिधि मध्येबाट 4 महिला सहित 9 जना, आदिवासी जनजाति महाधिवेशन प्रतिनिधि मध्येबाट 7 महिला सहित 15 जना, खस आर्य महाधिवेशन प्रतिनिधि मध्येबाट 6 महिला सहित 13 जना, मधेसी महाधिवेशन प्रतिनिधि मध्येबाट 4 महिला सहित 9 जना, थारू महाधिवेशन प्रतिनिधि मध्येबाट 2 महिला सहित 4 जना, मुस्लिम महाधिवेशन प्रतिनिधि मध्येबाट 1 महिला सहित 3 जना र पिछडिएको क्षेत्रका महाधिवेशन प्रतिनिधि मध्येबाट 1 जना गरी 54 जना केन्द्रीय सदस्यहरू प्रत्यक्ष निर्वाचित हुने व्यवस्था काङ्ग्रेसले विधानमा गरेको छ। काङ्ग्रेसले अल्पसंख्यक महाधिवेशन प्रतिनिधि मध्येबाट 1 र अपाङ्गता भएका महाधिवेशन प्रतिनिधि मध्येबाट 1 गरी 2 जनालाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट केन्द्रीय सदस्य बनाउने तयारी गरेको छ। उसले नेपालको संविधानमा गरिएको समानुपातिक सिद्धान्तको व्यवस्था कार्यान्वयनका लागि सबै क्षेत्रको प्रतिनिधित्व गराउन 33 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई सुम्पिएको छ। महासमितिले पारित गरेको विधान अनुसार संसदीय दलको नेतालाई पदेन सदस्य बनाउने अहिलेको व्यवस्थालाई यथावत राखिएको छ। देश संघीयतामा गएपछि भएको पहिलो निर्वाचनमा नेपाली काङ्ग्रेसले भोगेको पराजयको समीक्षा गर्न र पार्टीको नीति परिवर्तन गर्न बसेको महासमिति बैठकले काङ्ग्रेस पार्टीलाई संघीय ढाँचामा ढाल्न सफल भएको छ। संविधान जारी भएको करिब 3 वर्षपछि औपचारिक रूपमा संघीय स्वरूपमा गएको काङ्ग्रेसका लागि विधान कार्यान्वयन चुनौती भने चट्टान जस्तै हुने अनुमान गरिएको छ। नेपाली कांग्रेसको संशोधित विधान हेर्ने हो भने निकै प्रगतिशील, समावेशी अनि लोकतान्त्रिक देखिएको छ। संविधानले सुनिश्चित गरे झै केन्द्रीय सदस्य तथा पदाधिकारी समावेशी मात्र छैन, विगतमा केन्द्रीय सदस्यहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने र विभिन्न पदमा आफ्नो उम्मेदवारी दिन सक्ने प्रावधान रहेकोमा अब भने केन्द्रीय सदस्यहरू पनि तल्लो तहबाटै चुनिएर आउनुपर्ने प्रावधान पारित भएको छ। यस्तै आरक्षणमा पनि दोहोरो सुविधा नहुने निर्णय गरेको छ नेपाली कांग्रेसले। तर यति हुँदा हुँदै पनि किन महासमिति सदस्यहरू नै पूर्ण सन्तुष्ट हुन सकेनन्? चर्चा जोड्नेछौ एकैछिनको विश्राम। उसो त मिनी महाधिवेशन मानिने महासमिति बैठक निकै शक्तिशाली मानिन्छ, जसले केन्द्रीय समितिका निर्णयहरूलाई पनि फरक मत रहेमा दुई तिहाई बहुमतका आधारमा परिवर्तन गर्न सक्छ। सायद यसैले पनि कङ्ग्रेस सभापति शेर बहादुर देउवाले महासमिति बैठक बोलाउन चासो नदिएको भन्ने चर्चा बैठक अघि पनि नचलेको होइन। बैठक सुरु भइसक्दा पनि संशोधित विधानको मस्यौदा महासमिति सदस्यहरूको हातमा समयमा पुग्न सकेन। कतिले यसलाई पनि पार्टी सभापति तथा संस्थापन निकट नेताहरूको चतुर्याई भएको व्याख्या गरे। संशोधित विधानमाथि पर्याप्त छलफल हुन नपाएको गुनासो महासमिति सदस्यहरूबाट आयो। नेपाली काङ्ग्रेस महासमिति बैठक पार्टी एक ढिक्का भएको सन्देश दिएर सकिँदै गर्दा महासमिति सदस्य भने नेतृत्वको काम देखेर अझै पनि सन्तुष्ट देखिएनन्। काङ्ग्रेस विधानलाई सबैका लागि समान बनाइएको भनेको काङ्ग्रेसका महासमिति सदस्य विधानबाट आफूहरू अझै पनि सन्तुष्ट नभएको बताए। पुरातन्ताको दलदलमा फँसेको पार्टीलाई पुनर्जीवन दिन र गुड तथा उपगुडको विवादलाई सदाका लागि अन्त्य गर्ने सङ्कल्प गरेको काङ्ग्रेस महासमिति सदस्यलाई पार्टीको चालाले रत्तीभर पनि सन्तोष मिलेन। सबै चिज राम्रो छ, तर त्यो बाहेक अब धेरै चिज त्यसमा चाहिँ स्वतः स्वतः भन्ने, यो वर्षलाई मात्र, यसपटकलाई मात्र भन्ने शब्द थियो, तर अहिले त्यसलाई चाहिँ के गरियो भने कन्टिन्युस त्यसैलाई चाहिँ उनीहरूले लाग्यो, एक वर्षको लागि मात्र भनेको छ, तर त्यो उनीहरूलाई लाज छैन।
त्यसो हुनाले यो अब यो चिजहरूलाई यदि उनीहरूले हामीले यो राम्रो बनाउन खोज्ने यो विधान भनेदेखि यो चाहिँ काङ्ग्रेस फेरि एकजुट भएर केन्द्रबाट पहिला मिल्नुपर्छ। केन्द्र नमिलिकन अनि अब जिल्ला गएर कहाँ मिल्छ? जिल्लाले भाँड गरेको हो र केन्द्रले पनि भाँड गरेको त। त्यसो हुनाले यो सब एकता भइयो भन्ने सन्देश जानलाई त्यो सबै तल झर्नुपर्छ एकचोटि। देश सङ्घीय संरचनामा गएपछि पहिलो पटक बसेको महासमिति बैठकले पार्टीको विधानलाई पूर्ण लोकतान्त्रिक बनाउने अपेक्षा बोकेका महासमिति सदस्यलाई पार्टीको परिमार्जित विधानमाथि ऐकमवादको गन्ध आएको आभास भयो। कार्यकर्तालाई थामथुम पार्न संवैधानिक व्यवस्थाअनुसार परिमार्जन गरिएको भनिएको काङ्ग्रेस पार्टीको विधानले महासमिति सदस्यलाई खुसी पार्न सकेन। अब यो भयो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। एक शब्दमा भन्नुहुन्छ भने यो अहिलेको आएको विधान जो केन्द्रीय नेताहरूले भनिरहेछ कि क्लस्टरमा हामी छुट्यायो, यो क्लस्टर त 12 महाधिवेशनले दिएका हुन् कदमजम। जति बेला कुनै पार्टीमा यस्तो थिएन जो दियो। अहिलेको विधान एक शब्दमा भन्नुहुन्छ भने यो केन्द्रीय समितिको निजी स्वार्थको लागि यो विधान हो। काङ्ग्रेसमा नेतृत्व पङ्क्ति तल्लो तहसम्म पनि हावी हुने प्रवृत्ति रहेको आरोप लाग्दै आएको अवस्थामा अहिलेको विधानले यसलाई अझै पक्षपोषण गरेको महासमिति सदस्यको धारणा छ। काङ्ग्रेसको अहिलेको नेतृत्वबाट वितृष्णा जस्तै भइसकेका केही काङ्ग्रेस महासमिति सदस्य त पार्टी नेतृत्वमाथि नै खनिए। विधानमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि, समानुपातिको नाममा नेताको आसे पासे ढोके चम्चेहरूको तपाईँको सधैँ ल्याउँछ। तपाईँको के भन्छ मधेसीको नाउँमा एकैजनालाई तपाईँको बारम्बार ल्याउँछ, होइन। अर्को कुरा के छ भनेदेखि, विधानमा सबभन्दा ठुलो कुरो के हो भनेदेखि, जसरी हामीहरू महासमिति सदस्य बनेर आएको छौँ, वार्डबाट क्रियाशील लिएर वार्डमा जितेर, क्षेत्रमा जितेर, जिल्लामा जितेर महासमिति सदस्य बनिन्छ। उहाँहरूको भनाइ के हो भनेदेखि, केन्द्र सत्ता स्वतः महाधिवेशन प्रतिनिधि हुनु। महासमिति बैठकको आह्वान गरेर पार्टीले सदस्यलाई ताली पिट्ने माध्यम मात्र बनाएको उनीहरूको गुनासो छ। खासै त्यस्तो नयाँ नौलो भन्ने चाहिँ मलाई केही अनुभव भएको छैन। म यो दोस्रो पटकको महाधिवेशन प्रतिनिधि, पहिलो पटकको महासमिति सदस्य हो। अघिल्लो विधान र पछिल्लो विधानमा मैले पाएको फरक भनेको इमान्दारिताका साथ भन्दैछु म, होइन, खालि सदस्यता सङ्ख्या मात्रै हो। पदाधिकारीहरूको सङ्ख्या बढाइएको छ, थोरै समावेशी बनाइएको छ, महिलाहरूलाई 33% सुनिश्चितता गरिएको छ, अनि 168 सदस्य चाहिने केन्द्रीय कार्य समिति बनाइएको छ। खासै नयाँ छैन। तर महासमिति सदस्यको असन्तुष्टि मान्न नेतृत्व तयार देखिएन। सदस्यको असन्तुष्टिलाई सामान्य रूपमा लिएको काङ्ग्रेस परिमार्जित विधानलाई नेपालमा विद्यमान पार्टीहरूको तुलनामा उत्कृष्ट विधान भएको ठहरमा छ। गुट उपगुट, कतै जुट अनि कतै फुट, नेपाली राजनीतिमा धमिराको रूपमा जताततै व्याप्त छ। राम्रालाई होइन हाम्रालाई भन्ने रीत नै बसेको छ, त्यो चाहे कङ्ग्रेसमा होस् वा कम्युनिस्टमा, जसका कारण नेपालको समग्र राजनीतिमा असर पर्ने गरेको छ। अनि साँढेको जुधाई बाख्राको मिचाईमा पर्ने त जनता न हुन्। यो वास्तविकता बुझ्ने केहीले मूल सफाई अभियान चलाउने चर्चा गर्ने गरेको सुनिन्छ बेला बेलामा। यसैबीच नेपाली कङ्ग्रेसले आफ्नो पराजयको समीक्षा गर्दै गुट उपगुट अन्त्य गर्ने भन्दै एकताको सन्देश दिन खोजेको छ। त्यो कार्यान्वयन कति होला? दस्तावेजमा आफैले लेखेको अनि पारित गरेको दस्तुरलाई कति अक्षरमसह पालना गर्ला नेपाली कङ्ग्रेसले? हिङ नभए पनि हिङ बाँधेको कपडा भएको भने जस्तै इतिहासको दुहाई मात्र दिइरहेको वर्तमान परिप्रेक्ष्यमा गतिमान र नयाँ इतिहास सर्जक बन्न सक्ने गरी नेपाली कङ्ग्रेस भविष्य निर्माणको दिशा उन्मुख हुन सक्ला त? यो रिपोर्ट तयार पार्न सहयोग गर्ने सहकर्मी लक्ष्मण शर्मालाई धन्यवाद। भाइलाई अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइन का साथमा आरएमसी सीमेंट।